हितोपदेश अध्याय 5। व्यभिचारको विरुद्ध चेतावनी। हे मेरो छोरो, मेरो बुद्धिमा ध्यान दे र मेरो अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारी स्त्रीको ओठबाट महचो हुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्तमा त त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरवार झैँ लाग्ने हुन्छे। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पतालतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदिन, त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहै गर्दिन। अब हे मेरो छोरा हो, मेरो कुरा सुन र मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग। त्यस्ती स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाओ, नत्र त तिमीहरूले आफ्नै उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयीको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूको पसिनाको कमाई चाहिँ अर्काको घरमा भरिभराउनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछन्। जब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरे र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याए। मैले मेरो गुरुहरूको आज्ञा पालन गरिन र मेरो प्रशिक्षकहरूको कुरामा ध्यानै दिइन। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस्, तेरो युवावस्थाकी पत्नीसित आनन्दित हो। मायालु मिर्गी र राम्री हरिणी झैँ त्यसकै स्तनमा त सन्तुष्टि बस र सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, तँ किन वेश्याहरूको मोहमा फँस्छस् र किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिनेछ। ताडनाको अवहेलना गर्ने मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भर्माउनेछ। आमेन।